नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, नव सामन्ती बनेर लघुवित्तले ठगे, गरिबलाई झन गरिब बनाए भनेर अहिले देशभर लघुवित्त विरुद्ध आन्दोलन भइरहेका छन्। दुर्गा प्रसाई अभियान नै बनाएर लघुवित्त र सहकारीको ऋण मिनाहा हुनुपर्छ भनिरहेका छन्। अर्को सङ्घर्ष समितिको आन्दोलन उस्तै चर्को छ। यही बेला लघुवित्तका सञ्चालकहरू, सिइओहरू लघुवित्तले समाजमा ठूलो योगदान दिएको भन्दै प्रष्टीकरण दिन व्यस्त छन्। जरुर लघुवित्तले राम्रा कामहरू पनि गरेका छन्। लघुवित्तबाट ऋण लिएर जीवन परिवर्तन गरेका कथाहरू पनि थुप्रै छन्। तर केही लघुवित्तमा हुने मनपरीका कारणले आज लघुवित्त क्षेत्र नै बदनाम भएको सत्य हो। कहिले सधैँ कर्मचारीलाई पागल भनिदिने त कहिले सक्दै नसकिने टार्गेट दिएर कर्मचारीलाई तनाव दिने काम लघुवित्तमा भइरहेको छ। यहाँसम्म त छँदै थियो, अब त लघुवित्तमा पैसाको व्यापक अपचलन हुने, हाकिमले कर्मचारीलाई पशु झैँ व्यवहार गर्ने, ऋणीको नाममा ऋण लिएर कर्मचारी आफैले चलाइदिने, हुँदा मरिसकेका मान्छेका नाममा ऋण लिएर आफै चलाउने, अनि त्यो मान्छे पछि मरेको हो भनेर सो ऋण पनि मिनाहा गराई उल्टै बिमा दाबी भुक्तानी समेत दिने। यी तथ्य र उदाहरणले सबै लघुवित्तको प्रतिनिधित्व एक मुष्ट गर्दैन। तर यस्ता बदमासका बादशाह बनेर मनपरी गर्नेलाई अब लघुवित्त क्षेत्रबाटै लखेट्नुपर्छ भन्ने चाहिँ आजको सत्य मात्र होइन, आवश्यकता पनि हो। र आजको स्ट्रेट फरवर्ड यही तथ्य प्रस्तुत गर्दैछ। स्वावलम्बन लघुवित्तमा मरेका मान्छेका नाममा ऋण, एनएमबीमा हाकिमको हेपाइले हद नागेपछि लफडा, मिरमिरे लघुवित्तमा पूर्व अध्यक्षकै बदमासी, लघुवित्तमा एक होइन दर्जनौं बदमासीका घटना। मरेको मान्छेको नाममा ऋण तपाईलाई लाग्दो हो यस्तो पनि हुन्छ? हुन्छ मात्र होइन, भइसक्यो। पटक पटक विवादमा आइरहने स्वावलम्बन लघुवित्तमा यस्तै घटना घटेको तथ्य अर्थ सरकारले फेला पारेको छ। स्वावलम्बन लघुवित्तमा एक कर्मचारीले मरिसकेको मान्छेका नाममा ऋण लिएर आफै चलाएको र पछि उनको मृत्यु भइसकेको कागज देखाएर सो ऋण समेत मिनाहा गरेको पाइएको छ। अझ ती व्यक्तिले ऋण लिइसकेपछि मृत्यु भएको भन्दै झुठो कागज बनाएर बिमा दाबी भुक्तानी समेत गरेको पाइएको छ। घटना काभ्रे प्लान्चोकको हो। लघुवित्तको काभ्रे प्लान्चोक स्थित शाखाबाट संस्थाका सहायक प्रबन्धक भुवन खतिवडाले मृत्यु भइसकेका व्यक्तिका नाममा ऋण प्रवाह गरेका थिए। संस्थाका अनुसार यसरी प्रवाह भएको ऋण उनी आफैले चलाएका थिए। आफैले ऋण चलाएको केही समयपछि सो ऋणीको निधन भएको भनी पछिल्लो मितिमा मृत्यु दर्ता गराई सो ऋण मिनाहा समेत गरिएको र बिमा दाबी भुक्तानी समेत खतिवडाकै पहलमा दिलाइएको थियो। यो काममा खतिवडालाई मृत्यु दर्ता बनाइदिने सम्बन्धित वडाका कर्मचारी र मृतक परिवारका केही आफन्तले पनि सहयोग गरेको देखिन्छ। यसो त खतिवडाले लघुवित्तका ग्राहक सदस्यहरूबाट सङ्कलन गरेको रकम मध्ये आधा पैसा आफै चलाउने गरेको समेत पाइएको छ। लघुवित्तका विभिन्न सदस्य समूहबाट सङ्कलन गरेको रकम मध्ये आधा रकम आफै कार्यालयमा दाखिला गरेर बाँकी रकम आफै चलाउने गरेको तथ्य पनि फेला परेपछि रकम हिनामिना गरेको र संस्थाको नियम विपरीत काम गरेको भन्दै उनलाई संस्थाले कारबाही समेत गरेको छ। लघुवित्तले मिति 2080 साल वैशाख 14 गते उनलाई बर्खास्त गरिदिएको भन्दै संस्थाले आफ्ना सम्बन्धित शाखाहरूमा पत्राचार गरेको छ। गैर कानुनी रूपमा काम गरी संस्थाको लाखौं रकम भ्रष्टाचार गरेको पाइएकोले निज कर्मचारीलाई बर्खास्त गरिएको पत्रमा उल्लेख छ। संस्थाले खतिवडालाई अन्य वित्तीय संस्थामा काम गर्न समेत अयोग्य ठहर हुने गरी कारबाही गरेको छ। यसको अर्थ उनी अब कुनै पनि बैंक तथा वित्तीय संस्थामा काम गर्न पाउने छैन। अब लागौं हाकिमले गर्ने अपमानका कारण लघुवित्तका कर्मचारीले भोगिरहेको शास्तितर्फ। घटना एनएमबी लघुवित्त वित्तीय संस्थाको हो। केही दिन अघि मात्रै एनएमबी लघुवित्त वित्तीय संस्थामा कार्यरत सयौं कर्मचारीहरूले एकसाथ सामूहिक राजीनामा दिएका थिए। लघुवित्तको कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका 100 बढी कर्मचारीले सामूहिक राजीनामा दिएपछि पुरै संस्थाको काम प्रभावित भयो। लघुवित्तको व्यवस्थापन पक्षले आफूहरूलाई गाली बेइज्जती गरेको, हेपाहा प्रवृत्ति देखाएको, कामचोर भनेर मनपरी बोलेको, पटक पटक निकाल्ने धम्की दिएको लगायतका कारण आफूहरूले राजीनामा दिनु परेको कर्मचारीहरूको दाबी थियो। सामूहिक धरना समेत बसेका थिए उनीहरूको पहिलो माग थियो कर्मचारीहरूलाई निकै तल्लो स्तरको व्यवहार गर्ने आफ्ना हाकिम कमल पोखरेलले संस्था छोड्नुपर्छ। पोखरेललाई संस्थाले निकाल्नु पर्ने माग गर्दै उनीहरूले शाखा कार्यालयहरू बन्दको घोषणा समेत गरेका थिए। सयौं कर्मचारीहरूले एकैसाथ राजीनामा दिएर संस्थामा धरना दिएपछि संस्थाको काम प्रभावित बन्यो।
हुँदै भएपछि संस्थाको आकस्मिक बैठक बस्यो र कर्मचारीको माग अनुसार नै पोखरेललाई संस्थाबाट बिदा गर्ने सहमति भयो। यसैबीच पोखरेलले संस्थाबाट राजीनामा दिए र अहिले केस केही मत्थर भएको छ। यद्यपि अझै पनि कर्मचारीहरू पोखरेलले माफी माग्नुपर्ने माग गरिरहेका छन्। उही गीत नै छ नि, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन भने जस्तै भएको हुँदो हो कर्मचारीहरूलाई पनि। अब गलत काम गरेको प्रमाणित भएपछि मिरमिरे लघुवित्तका अध्यक्षलाई राष्ट्र बैंकले गरेको कारबाहीका विषयमा चर्चा गरौँ। घटना केही दिन अघिको मात्रै हो। मिरमिरे लघुवित्त वित्तीय संस्थाका अध्यक्ष टेकबहादुर बोहरालाई नेपाल राष्ट्र बैंकले कारबाही गरेको छ। वित्तीय स्वार्थ रहेको कम्पनीमा ऋण स्वीकृत तथा प्रवाह गरी नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2078 को निर्देशन नम्बर 6 को बुदा नम्बर 1 को 2 क र ख मा भएको व्यवस्था क्रमशः संस्थाको हित विपरीतको कार्य तथा वित्तीय स्वार्थ हुने कार्यमा संलग्न देखिएको र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 23 को व्यवस्थाको समेत उल्लङ्घन गरेको ठहर गर्दै राष्ट्र बैंकले बोहरालाई कारबाही गरेको हो। बोहराले आफ्नी श्रीमतीको नाममा रहेको सौगात ट्रेड एन्ड सप्लायर्सलाई संस्थाले तोकेको सीमा भन्दा बढी ऋण स्वीकृत तथा प्रवाह गरेको पाइएपछि राष्ट्र बैंकले उनलाई 15 दिने स्पष्टीकरण पत्र थमाएको थियो। स्पष्टीकरण चित्त नबुझेपछि बोहरालाई राष्ट्र बैंकले 5 लाख नगद जरिवाना गरेको हो। राष्ट्र बैंकको यो कारबाहीसँगै अब बोहरा कुनै पनि बैंक तथा वित्तीय संस्थामा 5 वर्षसम्मका लागि अध्यक्ष बन्न पाउने छैनन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 को उपदफा 2 को खण्ड ग बमोजिम तपाईलाई 5 लाख रुपैयाँ जरिवाना किन नगर्ने यस विषयमा स्पष्टीकरण पेश गर्नुहोला भनी 15 दिनको समय सीमा दिएर सोधिएको स्पष्टीकरण पत्रको जवाफ दिँदै अध्यक्ष बोहराले सो कम्पनी आफ्नो श्रीमतीको नाममा रहेको र यसमा कसलाई कर्जा दिने भन्ने काम आफ्नो भन्दा पनि कर्मचारीको निर्णय भएकोले आफ्नो गल्ती नरहेको दाबी गरेका थिए। तर उनको जवाफ चित्त बुझ्दो नभएको र एका सगोलको परिवार सञ्चालक भएको कम्पनीमा लघुवित्तका अध्यक्ष भएको संस्थाले ऋण सीमा नाघेर ऋण प्रवाह गर्नु संस्थागत सुशासन बाहिरको काम भएको निष्कर्ष सहित राष्ट्र बैंकले उनलाई 5 लाख रुपैयाँ नगद जरिवाना गराउने निर्णय गरेको हो। यो कारबाहीसँगै मिरमिरे भित्र हुने गरेको संस्थागत सुशासनहीनताको काम समेत छताछुल्ल भएको छ। प्रचलित बैंक तथा वित्तीय संस्था ऐन र नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनका विपरीत काम गरेको ठहरसँगै नेपाल राष्ट्र बैंकले कारबाही गरेपछि यति बेला संस्थाका पूर्व अध्यक्ष बोहरा आफूलाई लघुवित्त संस्था सुपरिवेक्षण विभाग प्रमुख रेवती प्रसाद नेपालले इगो साधेर कारबाही गरेको बताइरहेका छन्। जबकि आफूलाई बचाइदिन भन्दै उनले पटक पटक राष्ट्र बैंक पुगेर नेपालसँग अनुरोध गरेका थिए। फाइल अध्ययनका क्रममा बोहराले गल्ती गरेको स्पष्ट देखिएकोले छुट दिन नसकिने भन्दै नेपालले कारबाही प्रक्रिया अगाडि बढाएपछि अहिले बोहरा नेपाल र आफ्ना सिइओ सँगै बसेको उनीहरूको सम्बन्ध राम्रो भएको लगायतका कारण देखाएर आफ्नो गल्ती ढाकछोप गर्न खोजिरहेको राष्ट्र बैंकका अधिकारीहरूको तर्क छ। आफूले गल्ती गरेको प्रमाणित भएपछि राष्ट्र बैंकले गरेको कारबाही गलत देखाउन अहिले बोहरा आफैले संस्थामा ल्याएका सिइओ पुष्कर राज जोशीलाई समेत दोष दिइरहेका छन्। जोशी संस्थागत सुशासनलाई विशेष ख्याल गर्ने मान्छे भएको ब्रिफिङ गराएर बोहराले नै उनलाई सिइओका रूपमा संस्थामा भित्र्याएका थिए। मिरमिरे लघुवित्त वित्तीय संस्थाका पूर्व अध्यक्ष बोहराकी आफ्नै श्रीमती जननी केसीका नाममा सञ्चालित सौगात ट्रेड एन्ड सप्लायर्सबाट लघुवित्तका 36 जना ऋणी सदस्यहरूले मिरमिरेबाट नै कर्जा लिएर सोही कम्पनीबाट ट्र्याक्टर खरिद गरेका थिए। अर्थात् ती सदस्यहरूले संस्थाबाट लिएको ऋणबाट संस्थाकै अध्यक्षकी श्रीमतीको कम्पनीलाई लाभ देखिएको राष्ट्र बैंकको ठहर छ। प्रचलित कानुनले श्रीमतीलाई एका सगोलको परिवारको रूपमा व्याख्या गर्छ। श्रीमतीलाई हुने लाभमा बोहरा स्वयं संलग्न रहेको राष्ट्र बैंकको ठहर छ। तर पूर्व अध्यक्ष बोहराले भने त्यसमा आफ्नो नियत गलत नभएको दावी गर्दै स्पष्टीकरण पठाएका थिए। कसलाई ऋण दिने भनेर स्वीकृत गर्ने भन्ने अधिकार सञ्चालकलाई नरहेको, कर्जाबारे अध्ययन गर्ने र कर्जा स्वीकृत गर्ने जिम्मेवारी लघुवित्तका कर्मचारीहरूको भएको र सो ऋणको जिम्मा पनि व्यवस्थापनले लिनुपर्ने भन्दै उनले स्पष्टीकरण पत्रको जवाफ पठाएका थिए। राष्ट्र बैंकको कारबाही फिर्ताको माग गर्दै बोहराले यति बेला अदालतको बाटो रोजेका छन्। तर यस अघिका यस्तै केसमा पनि अदालतले राष्ट्र बैंकलाई नै केस जिताएको नजिर छ। उनी स्वतः पदमुक्त भएपछि मिरमिरेमा संस्थाका सञ्चालक सञ्जय श्रेष्ठलाई अध्यक्ष चयन गरिएको छ। अब यी 3 घटनालाई एकसाथ हेरौँ त।
एउटा लघुवित्तका अध्यक्षले नियम विपरीत काम गर्ने अनि सबै लघुवित्तका अध्यक्षले यी लघुवित्तका अध्यक्षहरू यस्तै हुन्, हामीलाई ठग्न लघुवित्तको अध्यक्ष बन्ने हुन् भनेर गाली खानुपर्ने। व्यवस्थापनमा बस्ने एनएमबीका कमल पोखरेल जस्ता एकजनाले कर्मचारी थर्काउने अनि सबै हाकिम यस्तै छन्, लघुवित्तमा कर्मचारीलाई पेलानको हद गरे भनेर सबै उच्च तहका कर्मचारीले गाली खानुपर्ने। भुवन खतिवडाले स्वावलम्बनमा ऋणीको पैसा खाइदिने, मरेको मान्छेलाई ऋणी बनाएर पैसा आफै चलाएर उल्टै ऋणीको मृत्यु भयो भनेर ऋण मिनाहा गराई पैसा झ्वाम पारिदिने अनि गाली चाहिँ फेरि सबै लघुवित्तका कर्मचारीले खानुपर्ने। यस्ता गलत प्रवृत्तिलाई जरैबाट नउखली लघुवित्तको भलो हुने देखिन्न। त्यसैले भोलि होइन आज होइन अहिलेबाट यस्ता खराब प्रवृत्तिलाई निस्तेज पार्न सक्नुपर्छ, पार्न खोज्नुपर्छ। होइन भने हिरो लघुवित्त होइन मणिराम गेवालीहरू हुन्छन्। नियामक राष्ट्र बैंक र लघुवित्तहरूलाई चेतना भया। र यति आजका लागि स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।